आवेश उत्तेजनामा छैन, आक्रोशमा पनि छैन, प्रतिशोधमा पनि छैन। कसैप्रति आग्रह, पूर्वाग्रह, दुराग्रह लिएर कुनै प्रतिशोध सार्नु पर्ने पनि हामीलाई छैन। हामी रातो झन्डा फहराउनेहरू हौँ, पेरिस डाँडामा जस्तो कालो झन्डा फहराउनेवाला होइन। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। हामी रातो बेलुन उडाउनेवालाहरू हौँ, कालो बेलुन उडाउनेवालाहरू होइन। हामी सडकमा हिँड्दा रातो झन्डा बोकेर हिँड्नेहरू हौँ, काला झन्डा बोकेर हिँड्नेवाला। हामी रातो, उज्यालो, चम्किलो भविष्यतर्फको गन्तव्य हाम्रो हो, अन्धकारतर्फ, अँध्यारोतर्फको गन्तव्य हाम्रो होइन। हामी आफ्ना गन्तव्यको बारेमा बहुतै स्पष्ट छ, बिल्कुलै स्पष्ट। हामीलाई कसैसँग प्रतिशोध लिनुपर्ने केही छैन। हामीलाई देश बनाउनु छ, हामीलाई देशलाई विकासको बाटोमा लानु छ, सुशासनको बाटोमा लानु छ। त्यसका निम्ति हामीले भ्रष्टाचार न्यून गर्दै नियन्त्रण गर्नुपर्नेछ, समाप्त पार्नुपर्नेछ। र हामी हाम्रा ती उद्देश्यहरूमा, ती गन्तव्यहरूमा, ती बाटोहरूमा स्पष्ट छौँ। र देश बनाउन हामीले यी गन्तव्यहरूतर्फको यात्रा तय गर्नुपर्नेछ। यो हामीलाई खुरुखुरु बाटो छोडिदिन्छ त्यस्तो होइन। समाजमा विभिन्न प्रकारका तत्त्वहरू हुन्छन्, शक्तिहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्। तिनले आफ्ना स्वार्थका लागि अनेक प्रकारका हाउभाउ गर्छन्। तिनीहरूले जनतालाई सिनेमा देखाउँछन्। सिनेमा भनेको हिरो हुन्छ, हिरोइन हुन्छ, लभ पर्या हुन्छ, धुमधाम। हिरोइन घाइते हुन्छ, शक्त घाइते। हिरो व्याकुल हुन्छ, दुखित हुन्छ, रुन्छ। वास्तवमा केही पनि होइन। न तिनीहरूको लभ पर्या हो, लभ पनि होइन, घाइते पनि होइन, पिर पर्या पनि होइन, केही पनि होइन, सबै तमासा हो। त्यही भएर सिनेमा। केही मान्छेहरू सिनेमा देखाउन आउँछन्, नाटक देखाउन आउँछन्, रुन्छन्, तमासा गर्छन्, झुक्क्याउँछन् जनतालाई। हामीले जनतालाई त्यस्ता तत्त्वहरूबाट सचेत गराउनु पर्दछ, सजग गराउनु पर्दछ। केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो। बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो। ज्वाइँ छन्, के गर्ने अब? घर किनिदिनै पर्यो, घडेरी किनिदिनै पर्यो, गाडी किनिदिनै पर्यो, पद होदा दिनै पर्यो। केपी ओलीका छैन, कसलाई दियोस्? मेरा त छन्, दिन्छु। गजब हो, बहादुर हो। बाबु त यस्तो होस्, ससुर त्यस्तो होस्, गजब हो। एउटा कुरा म उहाँलाई सम्झाउँछु, मलाई त सन्चै छ, सन्चै छ। यो देशका सबै केटाकेटीलाई म आफ्नै केटाकेटी ठान्छु। मेरा आफ्नै केटाकेटीका लागि केही गर्नु छैन, त्यसमा मलाई न गौरव, न हर्ष, न विस्मात केही पनि छैन। तर म उहाँलाई भन्न चाहन्छु, उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन्? उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोरीहरू छन् कि छैन? ज्वाइँ छैन कि छैन? आफन्त छन् कि छैन? ती योद्धाहरू छन् कि छैनन्? लड्ने बेलामा, ज्यान दिने बेलामा योद्धा चाहियो, अरूका छोराछोरी चाहियो। आफ्ना छोराछोरी विदेश राखेर पढाउने, अनि तर मार्ने बेलामा मेरा त छोराछोरी छन्, के गर्ने? अरूका पनि त छोराछोरी हुन्, अरूका छोराछोरीको पनि ज्यान हो, अरूका छोराछोरीका पनि हात खुट्टा हुन्, अरूका छोराछोरीका पनि टाउका हुन्।
अरूका छोराछोरीका पनि ज्यान हुन्, त्यो चाहिँ काठको बनाएको हो। भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ। अरूका छोराछोरी के खेलाउने पुतली हुन्, त्यो पसलमा बेच्न राखेका पुतली। त्यति पनि भाउ छैन जनताका छोराछोरीको। तिनको हालत के छ? मैले त छोराछोरी छन् हेर्नुपर्छ अरे, अरू हेर्नुपर्छै पर्दैन। देश बनाउन भनेर जसलाई होमियो तिनलाई हेर्नुपर्छै पर्दैन। खै मलाई उहाँहरूसँग दन्त बजान गर्नु छैन। कालो झन्डा गाडेर बस्नुभएको छ, कालो झन्डा फहराउनु भएको छ, काला बेलुन उडाउनु भएको छ, काला सपना देख्नु भएको छ, कालो मनसाय लिनुभएको छ। मैले के भन्नु? शान्तिपूर्ण, वैधानिक, लोकतान्त्रिक, विधि र बाटोबाट राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा, जनताका हितहरूका विभिन्न सवालहरूका पक्षमा, सामाजिक न्याय र समानताका पक्षमा, अथवा खास गरी हामीले लडेर ल्याएको संविधानको रक्षा गर्ने, हामीले लडेर स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, लोकतान्त्रिक प्रणालीलाई सही बाटोबाट अन्यत्र कुबाटोमा लान नदिने ती प्रयासहरूमा जुटिरहेका छौँ, अथवा तिनका लागिको एउटा राजनीतिक लडाईँ लडिरहेका छौँ। राजनीतिक लडाईँ हामी बहुतै जिम्मेवारीका साथ, उत्तरदायित्वपूर्ण ढङ्गले लडिरहेका छौँ। हामी कुनै आवेश उत्तेजनामा छैनौँ, आक्रोशमा पनि छैनौँ, प्रतिशोधमा पनि छैनौँ। कसैप्रति आग्रह, पूर्वाग्रह, दुराग्रह लिएर कुनै प्रतिशोध सार्नु पर्ने पनि हामीलाई छैन। हामी रातो झन्डा फहराउनेहरू हौँ, पेरिस डाँडामा जस्तो कालो झन्डा फहराउनेवाला होइनौँ। हामी रातो बेलुन उडाउनेवालाहरू हौँ, कालो बेलुन उडाउनेवालाहरू होइनौँ। हामी सडकमा हिँड्दा रातो झन्डा बोकेर हिँड्नेहरू हौँ, काला झन्डा बोकेर हिँड्नेवाला हौँ। हामी रातो, उज्यालो, चम्किलो भविष्यतर्फको गन्तव्य हाम्रो हो, अन्धकारतर्फ, अँध्यारोतर्फको गन्तव्य हाम्रो होइन। हामी आफ्ना गन्तव्यको बारेमा बहुतै स्पष्ट छ, बिल्कुलै स्पष्ट। हामीलाई कसैसँग प्रतिशोध लिनुपर्ने केही छैन। हामीलाई देश बनाउनु छ, हामीलाई देशलाई विकासको बाटोमा लानु छ, सुशासनको बाटोमा लानु छ। त्यसका निम्ति हामीले भ्रष्टाचार न्यून गर्दै नियन्त्रण गर्नुपर्नेछ, समाप्त पार्नुपर्नेछ। र हामी हाम्रा ती उद्देश्यहरूमा, ती गन्तव्यहरूमा, ती बाटोहरूमा स्पष्ट छौँ। र देश बनाउन हामीले यी गन्तव्यहरूतर्फको यात्रा तय गर्नुपर्नेछ। संसदलाई फेरि सांसद किनबेचको, फेरि दलहरूका बिचमा गिभ एन्ड टेकको, लेनादेनाको, फेरि समीकरणहरू परिवर्तनको खेलको पहिले जस्तै एउटा सिलसिला फेरि सुरु गर्न खोज्यो। मैले प्रयास गरेको थिएँ लेफ्ट पार्टीहरू जोडेर एउटा मजबुत लेफ्ट पार्टी जसले देशको सार्वभौम सत्ताको रक्षा गरोस्, भौगोलिक अखण्डताको रक्षा गरोस्, स्वाधीनताको रक्षा गरोस्, इतिहासप्रति गर्व गरोस्, स्वाभिमान माथि उठाओस् र देशको विकासमा समर्पित होस्। देशलाई एउटा आधुनिक, सभ्य, अरूले पनि आहा भन्ने खालको देश बनाउने कुरामा लागोस्, त्यस्तो पार्टीको परिकल्पना गरेको थिएँ।
तर पार्टी तपाईँहरूले देख्नुभयो, एक दिन एउटा राम्रो कामको पनि समर्थन गर्ने आँट नभएको, बुद्धि नभएको, मन नभएको त्यस्तो पार्टी पो बन्यो। लिडरसिपको यस्तो पङ्क्ति तयार गर्न खोजेको थिएँ मैले, जसले देशलाई राम्ररी हाँक्न सकोस्। तर देश हाँक्ने होइन, देशका निम्ति मर्ने होइन, आफ्ना निम्ति मर्ने, आफन्तका निम्ति मर्ने पीठ पत्रकारिताबाट सावधान। अहिले देशको ठुलो समस्या एउटा पीठ पत्रकारिता पनि हो। पीठ पत्रकारिता सत्य सुन्दिन। यो महात्मा गान्धीका 3 बहादुर जस्तै छन् केही पत्रिका, सञ्चार माध्यम। राम्रो कुरा देख्न पर्छ भने बरु आँखा छोप्छु, राम्रो कुरा सुन्न पर्छ भने बरु कान थुन्छु, राम्रो कुरा बोल्न पर्छ भने बरु मुख थुन्छु। तर सुन्दिन, हेर्दिन, बोल्दिन भन्ने केही छन्। अनि तिनले झुटो छाप्छन्, गलत छाप्छन्, जनतालाई दिग्भ्रमित पार्न। यो काम राष्ट्रको हितको पक्षमा छँदै छैन, कुनै हालतमा छैन र हुनै सक्दैन यस्तो काम। तर कुरो के हुन्छ भने जब मान्छे स्वार्थबाट अन्ध हुन्छ अथवा जब मान्छे आत्मा बेच्छ, त्यसपछि त्यो नर्क पर्छ। नर्कमा गइसकेपछि फर्किनै सक्दैन, जिउँदै नर्क जान्छ। के गर्ने अब, त्यसलाई निकाल्नै सकिँदैन, त्यो त्यहाँबाट उत्रिनै सक्दैन। कुनै घाटमा कुनै तीर्थमा नुहाउनुहोस्, जेसुकै गर्नुहोस्, लगेर जहाँसुकै जेसुकै गर्नुहोस्, पूजा अर्चना गर्नुहोस्, त्यसलाई योग गराउनुहोस्, व्यायाम गराउनुहोस्, ध्यान गराउनुहोस्, तप गराउनुहोस्, तर आत्मा बेचिसकेपछि तपाईँहरूले एउटा प्याट्रियोटिजम भन्ने इङ्ग्लिस कविता हेर्नुभएको होला। त्यस्ता मान्छेको मृत्यु 2 पल्ट हुन्छ। एउटा मर्दाखेरि त भइ नै हाल्छ, मर्नुभन्दा अगाडि बाँचेकै बेला हुन्छ मैले नर्क जान्छ भनेको थिएँ। नर्क गइसकेपछि त्यसपछि फर्काउनै सकिँदैन। ऊ त्यही संसारमा रमाउँछ, त्यहीलाई उसले बहादुरी ठान्छ। फलानालाई मैले आज ठोकिदिएँ, फलानालाई बिगार्दिएँ, दिएँ मैले आज दनक, गजबसँग दिएँ, दङ्ग पर्छ। तर फेरि पनि म भन्छु सत्यमेव जयते। त्यस्ता खालका पीठ पत्रकारिताहरू आफै पर लाग्छन्। किनभने पीठ पत्रकारिता नगर्ने, पीठ पत्रकारितासँग जुझ्ने, साँचो पत्रकारिता गर्ने, पत्रकारिताको धर्म बचाउने, पत्रकारिताको धर्म फलाउने तपाईँहरू जस्तो समूह पनि छ। यस पार्टीसँग सम्बद्ध, आबद्ध, निकट जे हुनुहुन्छ, यो पार्टीसँग निकट भएको हुनाले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। पत्रकार हुँ भन्ने बित्तिकै तपाईँलाई हेर्दैखेरि मान्छेले ए तपाईँहरू फलानु पार्टीको हो भनेर आफै सोधोस्, चिनोस् तपाईँहरूलाई, तपाईँहरूको आनी बानी वर व्यवहार त्यसरी चिनोस्। तपाईँहरूले सम्प्रेषण गरेको समाचारमा सत्यता छ कि भनेर कसैले आशंका गर्ने स्थिति नहोस्। तपाईँहरू समाचार स्वार्थका लागि उल्टापल्टा समाचार नपठाउनुहोस्, आफ्नै स्वार्थका लागि पनि असत्य समाचार सम्प्रेषण नगर्नुहोस्। रिस उठ्यो भने पनि नचाहिने कुराहरू नलेख्नुहोस्। कहिले कहिले कोही मान्छे मन पर्दैन, यद्यपि मन पराउने नपराउने, रिस उठ्ने आदि कुराहरू छोडिदिनुपर्छ। तर पनि तपाईँहरूलाई रिस उठिहाल्यो भने पनि रिस उठ्यो भन्दैमा झुटा कुरा, नहुने कुरा कसैको बारेमा लेख्नु वाञ्छनीय हुँदैन। त्यसकारण तपाईँहरूले जनताका पक्षमा, लोकतन्त्रका पक्षमा, लोकतान्त्रिक प्रणालीका पक्षमा उभिनुपर्छ। अहिले आफ्ना स्वार्थका लागि, व्यक्तिगत स्वार्थका लागि देशमा स्थिरता हुन नदिएर, स्थिरता जहाँसुकै जाओस्, देश विकास जहाँसुकै जाओस्, लोकतन्त्र जहाँसुकै जाओस्, आफ्नो स्वार्थ पुरा गर्नका लागि कुदेका 2-4 जना, त्यस प्रकारको मती हामी कसैले लिनु हुँदैन। हामी बहुतै दृढताका साथ तपाईँहरूको सङ्गठन सही विचारमा एकताबद्ध र सक्रिय हुनुपर्दछ। तपाईँहरूसँग ज्ञान छ, सिप छ, लेख्न जान्नुहुन्छ, बोल्न जान्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, तर
गलत गर्नुभयो भने, सिप मिलाएर तरिका मिलाएर गलत कुरा गर्नुभयो भने त्यसले देशलाई फाइदा गर्दैन। तपाईसँग सिप छ, चुप लाएर बस्नुभयो भने हात बाँधेर, तपाईँ कलम चलाउनुहुन्न, कम्प्युटर चलाउनुहुन्न, तपाईँको ल्यापटप चल्दैन, आइप्याड चल्दैन भने तपाईँको ज्ञान, तपाईँको बुद्धि तपाईँको भित्रै रहेको दौबादीमा फलाम खानी छ, अहिलेसम्म हामीले निकालेको छैन, तपाईँको ज्ञान बुद्धि पनि त्यस्तै हुन्छ। दौबादीमा फलाम खानी छ, अलिअलि फलाम हो र थोरै हिसाब दुई डल्लो अलिकति हो र खानी छ, तर भर के गर्ने निकालेको छैन हामीले। तपाईँले आफ्नो ज्ञानलाई, आफ्नो सिपलाई, आफ्नो क्षमतालाई प्रयोग गर्नु भएन भने दौबादीको फलाम खानी जस्तै हुन्छ, ननिकालेको। 21औं शताब्दीमा यति गतिसाथ अगाडि बढेको शताब्दीमा तपाईँले आफूलाई अप टु डेट राख्नु भएन भने, नवीकरण गर्नु भएन भने दैनिक तपाईँले आफूलाई नवीकरण गर्नुपर्छ। अत्यन्त तीव्रताका साथ दुनियाँ चलिरहेको छ र तपाईँसँग त्यो नवीकरण गर्ने विज्ञान, प्रविधि, सञ्चार माध्यमको विकासले आफूलाई तीव्रताका साथ तुरुन्तै अध्यावधिक लगातार गर्ने त्यो अवसर तपाईँलाई उपलब्ध गराएको छ। त्यसर्थ तपाईँहरूले आफूलाई अध्यावधिक गर्नुपर्छ, नवीकरण गर्नुपर्छ र सङ्गठित ढङ्गले, योजनाबद्ध तरिकाले तपाईँहरूको सङ्गठन, तपाईँहरू यता बस्नेले पनि ध्यान दिनु पर्यो, तपाईँहरूको सङ्गठन एकताबद्ध हुनुपर्छ, तपाईँहरूको सङ्गठन योजनाबद्ध ढङ्गले काम गर्नुपर्दछ र तपाईँहरूको सङ्गठन अत्यन्तै गतिशील हुनुपर्दछ। सबभन्दा पहिले त तपाईँको सङ्गठनले सही दिशा बोध गरेको हुनुपर्दछ, सही बाटो समातेको हुनुपर्छ, सही विचार बोकेको हुनुपर्छ, सत्यको मार्ग समातेको हुनुपर्छ।